नेपालमा लगभग 171,000 व्यक्ति आधुनिक दासताको मारमा रहेका छन्। नुवाकोट र सिन्धुपाल्चोक जिल्ला आधुनिक दासता र गरिबीको उच्च दर भएका नेपालका दुई जिल्ला हुन्। सतीसम्म मानव बेचबिखनमा परेर फर्किन सफल भएको दिदीबहिनीहरूको संगठन हो, जसले मानव बेचबिखन विरुद्ध रोकथाम, संरक्षण, क्षमता अभिवृद्धि यो तिनवटा सवालभित्र रहेर मानव बेचबिखन विरुद्धको अभियानमा 22 वर्षदेखि कार्यरत छ। यिनै सवालहरूलाई सम्बोधन गर्न शक्ति समूहले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरूमध्ये क्ल्याम्प परियोजना पनि एक हो। शक्ति समूह र क्ल्याम्प परियोजनाबाट सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा 24 वटा वडामा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। साथै यस मानव बेचबिखन विरुद्धको अभियानमा साथ दिनुभएको चाइल्ड अफ युके र युके आइडीलाई शक्ति समूहको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आधुनिक दासता र गरिबी नियन्त्रण अथवा न्यूनीकरणको लागि चाहिँ समुदायले नै लिने नेतृत्व क्ल्याम्प परियोजना हो। यसले चाहिँ विशेष गरेर रोकथाम, संरक्षण, तयारी र अर्को चाहिँ हामीले सञ्जालीकरण र एडभोकेसी भनेर राखेका छौँ। 4 वटा रणनीतिक क्षेत्रहरूमा रहेर चाहिँ यसले काम गर्छ। शिक्षाको माध्यमबाट रोकथाममा हामीले विशेष गरेर शिक्षाको महत्त्व र आधुनिक दासताको सवालमा रहेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने गर्छौँ। विशेष गरेर हामीले विद्यालय छोडेर बाहिर रहनुभएको र अपाङ्गता भएको बालबालिकाहरू पहिचान गरेर उहाँहरूलाई पुनः भर्ना गर्ने कार्य चाहिँ गर्छौँ, जसमा चाहिँ अभिभावक र शिक्षक सँगसँगै हामीले बैठक गर्ने गर्छौँ भने अर्को चाहिँ समुदायमा आधारित सङ्घ संस्था र समूहहरूसँग हामीले कार्य गर्ने गर्छौँ। यस कार्यक्रमले चाहिँ शिक्षक लगायत हामी स्टाफ लगायत पिटिए एसएमसी र सिङ्गो समुदायलाई पनि यसले सोचाइमा पनि परिवर्तन गरेको हामीले महसुस गरेका छौँ। परियोजनाले विद्यार्थीलाई आर्थिक तथा अन्य सहयोग मात्रै होइन, उनीहरूले बिचैमा पढाइ छोड्नुपर्ने कारण पत्ता लगाउन र ती कारणहरूको दीर्घकालीन समाधानका लागि सम्बन्धित व्यक्ति, निकाय वा तहलाई विभिन्न उपायहरू अपनाउन अभिप्रेरित गर्ने तथा सहकार्य र सहजीकरण गर्ने समेत गरेको छ। हामी आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू छन् भने तिनीहरूलाई हामी कुनै पनि शुल्क सहित हिसाबले हामी विद्यालयमा ल्याउने कसरत पनि गरेका छौँ। राम्रो नै होइन, अब कन्भेन्टमा 3-4 वर्ष कोडाभित्रै बसेको थिएँ होइन, वर्षभरि कोडाभित्र बस्ने, तर एक्सर्साइज आउँदा अलिक जो साथीहरू पनि हुने होइन, राम्रो त्यस्तै राम्रो लाग्छ। सिङ्गिङ त मेरो बेसै हो, तर हुनसक्छ अब ट्राई गर्ने हो पछि। क्ल्याम्प परियोजनाले आधुनिक दासताको जोखिम न्यूनीकरणका लागि शिक्षाको महत्त्वबारे जनचेतना फैलाएपछि विद्यालय छोडेका बालबालिकालाई फेरि विद्यालयमा भर्ना गराउन समुदायका व्यक्तिहरूले समेत सक्दो प्रयास गरिरहेका छन्। निरन्तर हामी स्कुल विद्यालय आयो भने हामीले विभिन्न प्रकारका ज्ञानहरू पनि प्राप्त गर्छौँ, बाल विवाह हुने सम्भावना कमै हुन्छ, फाइदा नै फाइदा छ नि। गरिबीको कारणले गर्दा मानव बेचबिखन तथा आधुनिक दासताको उच्च जोखिमतामा रहनुभएको विशेष गरेर किशोर किशोरीहरू, बेचबिखनबाट प्रभावितहरू, परिवारहरू र त्यसै गरी अपाङ्गता भएको बालबालिकाहरूसँगको उहाँहरूको क्षमता र सिप विकासको कार्यक्रमहरू गर्छौँ भने अर्को चाहिँ स्थानीय स्रोत र साधनसम्मको पहिचान र पहुँचको लागि र अवसरहरूसँग जोड्ने काम पनि गर्छौँ। म चाहिँ पहिला बिरान भएको थिएँ, अनि के म त केही गर्न सक्दिनँ, क्यारे मैले त बाँचेर पनि केही अर्थै छैन जस्तो छ। अनि म चाहिँ एकदमै जिन्दगीदेखि नै हरेस खाइसकेको थिएँ, अनि पछि मैले यसरी चिप सिक्ने अवसर पाएँ, त्यसपछि चाहिँ मलाई अब केही गर्न सक्छु भन्ने आँटहरू, आत्मविश्वास बढाएर आयो, त्यही भएर अहिले चाहिँ खुसी छु। म आफ्नो जिन्दगीलाई धेरै नै माया गर्न थालेको छु अहिले चाहिँ। पहिला त्यस्तै बिस्कुटहरू, चौचाहरू त्यस्तै बेचेर साम थियो, 2,000-3,000 जस्तो कम हुन्थ्यो, खानले पुगेन। त्यही भएर तालिममा व्यवसाय स्रोत भनेको त्यो त्यस्तै के व्यवसाय गरेर के गर्नुपर्छ, त्यस्तो आफूले कसरी व्यवसाय गरेर कसरी कति बढाउने, कति के गर्ने, कहाँ लिने, अनि कसरी ऋण झिक्ने भनेर कुरो भयो। ऋण अनि झिक्यो माथिबाट समूहबाट। तेस्रो पाटोमा चाहिँ क्ल्याम्प अन्तर्गत हामीले संरक्षणको सवाललाई लिने गर्छौँ। चाहिँ हामीले समुदायमा आधारित संरक्षण प्रणालीलाई स्थापित गरेर त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि लानको लागि युवा परिवर्तन सम्वाहकलाई चाहिँ परिचालन गर्छौँ र उहाँले नै नेतृत्व लिनुहुन्छ, जसमा अर्को महत्त्वपूर्ण विधिको रूपमा चाहिँ हामीले बिएफएम कमिटी भनेर यसमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। बाल विवाहको चपेटामा परेकी दामी तामाङ पहिले आफ्नो परिचय दिन समेत हिचकिचाउँथिन्।
तर यतिखेर उनी YCA को सक्रिय सदस्य भएर गाउँगाउँमा बाल विवाह विरुद्ध तथा बाल संरक्षणका अरू विषयमा सचेतना फैलाउँदै हिँडिरहेकी छन्। बाल विवाह हुन आँट्यो भने गएर सम्झाउने, बाल विवाह गर्नु हुँदैन भनेर आमासम्म आमा गएर मानव बेचबिखनबारे छलफल गर्ने, अनि जोखिममा रहेका किशोरीहरूलाई स्कुल छोडेको छ भने स्कुलमा जानुपर्छ, पढ्नुपर्छ भनेर सम्झाउँछु। बाल विवाह हटोस् भन्न चाहन्छु अनि महिला हिंसा हटोस् भन्न चाहन्छु। त्यस्तै स्थानीय जनप्रतिनिधिहरूको नेतृत्वमा बनेको सेवाग्राही प्रतिक्रिया संयन्त्र समिति अर्थात् BFM महत्त्वपूर्ण विधि हो, जसले समुदाय स्तरमा नै बाल संरक्षणका लागि तथा आधुनिक दासता र मानव बेचबिखन न्यूनीकरणका दिगो उपायका लागि विभिन्न काम गरिरहेको छ। BFM कमिटी भन्छ, त्यो अन्तर्गत चाहिँ हामीले बाल संरक्षणका सवालमा काम गर्छौँ र मुख्य कुरा चाहिँ बालबालिका विद्यालयभन्दा बाहिर रहेका बालबालिका नियमित रूपमा विद्यालय जान सक्ने बनाउनु चाहिँ यो मुख्य काम छ यसको। मानव बेचबिखनको चाहिँ अलि उच्च जोखिममै रहेको जिल्ला मानिन्छ सिन्धुपाल्चोक। बालबालिकाहरूले विद्यालय छोड्ने दर पनि उत्तिकै छ। अति गरिब भएको परिवारको सङ्ख्या पनि अलिक ठुलै रहेको यो देखिन्छ। यो चिजहरूलाई चाहिँ मुख्य प्राथमिकताको रूपले हेर्नुपर्ने हुँदा र हाम्रो अरू पनि जिम्मेवारी धेरै भएको हुँदा यो BFM समिति गठन भइसके पछाडि एउटा महत्त्वपूर्ण सहयोग पुगेको छ। BFM समितिले समुदायको अथवा विभिन्न निकायसँग समन्वय गरेर काम गर्छ। अपाङ्गको बारेमा होस् चाहिँ विपन्न परिवारको बारेमा होस् चाहे व्यवसायको बारेमा धेरै कामहरू भएको छ यो कमिटी मार्फत। परियोजनाले मानव बेचबिखनका विरुद्धमा सचेतना फैलाएपछि समुदाय समेत यसको रोकथामको लागि जुटेको छ। नुवाकोटकी सोना तामाङ आफ्नै गाउँबाट हराएका 3 किशोरीलाई भारतबाट फर्काउन निकै सक्रिय भइन्। चौथो पाटोमा चाहिँ तयारी रहेको छ क्ल्याम्प अन्तर्गत, जसमा चाहिँ पुनस्थापना गृहहरू सञ्चालन गरिरहेका छौँ। प्रभावितहरूलाई चाहिँ मनोसामाजिक परामर्शको कुरा, कानुनी सहयोग, शिक्षा र स्वास्थ्य सम्बन्धी हामीले विभिन्न प्रकारको सहयोगको कुराहरू गर्छौँ, जसले गर्दा उहाँहरू आफ्नो त्यो आघातपूर्ण अवस्थाबाट चाहिँ बाहिर आउनुहुन्छ। म पहिला इन्डियामा थिएँ, अब भनौँ न एउटा प्रब्लम बेचबिखनको प्रब्लममा फँसेकी थिएँ। त्यतिखेर चाहिँ मलाई उद्धार गरेर ल्याउनु भयो। गएको 2 चाहिँ शक्ति समूहले 68 प्रभावितहरूलाई चाहिँ उद्धार र स्वदेश फिर्ती गरेको छ र त्यसमध्येमा चाहिँ 46 प्रभावितहरूलाई चाहिँ परिवारमा पारिवारिक पुनर्मिलन गरिसकेको छ। आधुनिक दासता र मानव बेचबिखनको न्यूनीकरण र नियन्त्रणको लागि उपयुक्त कानुनहरूको निर्माण र त्यसै गरी ती कानुनहरू बनिएका कानुनहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सञ्जालीकरण र वकालतको माध्यमबाट हामीले कार्य गर्ने गर्छौँ। क्ल्याम्प परियोजना अन्तर्गत हामीले जुन एउटा रिसर्चमा सहकार्य गरेको थियौँ शक्ति समूहसँग र एडमिनले विगत 12 यसमा एडभोकेसी गरिरहेको थियो, तर हालसालै हामी जुन सांसदज्यूसँग बस्यौँ त्यसले एउटा चाहिँ महत्त्वपूर्ण इट्टाको काम चाहिँ गरेको थियो र जसले गर्दा हालसालै पनि यो पालनमा प्रोटोकल अनुमोदन भएको छ। जनचेतना अभिवृद्धि र स्थानीय निकायसँगको सहकार्यले गर्दा न्यायको पहुँचमा बढोत्तरी भएको छ। आफ्नी छोरीमाथि भएको यौन हिंसाका विरुद्ध सोनाले कानुनी उपचार खोज्न थालेकी छन्। त्यही त नि, अब आफूले केही थाहा थिएन, अब यही घरको घरै बसेर नि होइन, अब बहुतु भन्यो बाहिर भन्यो, अब उहाँहरूले सल्लाह दिएपछि अब सबै हामीले थाहा पायो कि अब यहाँ ठाउँमा यस्तो ठाउँमा पुगेपछि यस्तो हुँदैछ, यहाँ जानुपर्ने रहेछ भन्नुभयो, अनि सबै कुरो थाहा भयो। अब यो सानो निम्जन लेखेर दिनु पऱ्यो चौकीमा भनेर चाहिँ निम्जन लेखेर दिउँ हामीले, ढिलो चाँडो न्याय चाहिँ पाइएला त्यही भन्ने आज। आधुनिक दासता र गरिबी न्यूनीकरणका लागि क्ल्याम्प परियोजनाले गरेका यी प्रयासहरूलाई स्थानीय सरकारले निकै प्रभावकारी ठानेको छ र परियोजना पश्चात पनि आवश्यक कार्यक्रमहरूलाई आफ्नै स्रोतमा निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। अहिले वडा स्तरमा उहाँहरूले बनाउनु भएको समिति पनि जनप्रतिनिधिभन्दा बाहिर बनाउनु भएको छैन, अनि त्यहाँको प्रबुद्ध वर्गहरू शिक्षक राख्नु भएको छ, अरू समुदायका अगुवा राख्नु भएको छ, आखिर हामीले गर्ने नि त्यही हो। त्यो त पूर्वाधारै हुन्छ, पूर्वाधार हो किनभने उहाँहरूको त्यो विषयमा उहाँहरूको क्षमता विकास गरिरहनु त परेन नि त। स्कुल बाहिर रहेका जो विद्यालय स्तरका के अरे बालबालिका छन् तिनीहरूलाई हामीले चाहिँ विशेष गरी विद्यालयमा लग्नका लागि हामी त्यो कार्यक्रममा निरन्तरता दिन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जो जोखिममा छन् उनीहरूलाई जीविकोपार्जनमा चाहिँ सहयोग पुर्याउँदै आउनु भएको छ शक्ति समूहले,
त्यो कार्यक्रमलाई पनि हामीले जीविकोपार्जन कार्यक्रम अन्तर्गत गाउँपालिकाको त्यो कार्यक्रम अन्तर्गत त्यसलाई पनि हामी निरन्तरता दिदै जान्छौं मेरो विचारमा अझ बाल अधिकार समिति गठन त सम्भव त हुनै पर्दैन किनकि यो वडाकै प्रतिनिधिहरु भएर नै यो बाल अधिकार त्यो समिति गठन हुने हो हैन त्यस्तो गर्नै परेको नेपाल सरकारको रुलमै त्यो भयो वडा वाइज नै हुने हो भने त्यो मात्रै गरिन्छ तर बीएफएम समितिले चाहिँ अहिले सम्म काम गरेको अलिकति जवाफदेही भएको नै बीएफएम समितिले गरेर विभिन्न गुनासोहरु सुनवाई गर्न पाइरहेको छौं विभिन्न प्रब्लम अलि सोल्व गर्ने अवसर पाइरहेको छ त्यही कारणले यो बीएफएम समिति चाहिँ हट्दैन Terima kasih.